अहिले समाचारको मुख्य पृष्ठ टेलिभिजनका पर्दाहरू ट्विटर फेसबुक लगायत सम्पूर्ण सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा चर्चाको शिखरमा छ लिपुलेख अनि नेपाल भारत सम्बन्ध। यसरी सामाजिक सञ्जालमा ट्रोल नै बन्न पुगेका 3M बारेमा आज हामी चर्चा गर्दैछौ। M1 म्याप अफ नेपाल, नेपालको नक्सा। 2076 साल कार्तिक 16 गते सर्वे अफ इन्डियाले नेपाली भूमि समेत राखेर भारतको राजनीतिक नक्सा सार्वजनिक गरेपछि त्यसको सर्वत्र विरोध भयो, किनभने उनीहरूको 8 संस्करणको राजनीतिक नक्सामा भारत आफैले स्वीकारेको नेपाली नक्सा भित्रकै भूभाग समेत आफ्नोतिर पारेको थियो। सुगौली सन्धिले अन्तर्राष्ट्रिय सीमा निर्धारण गरेको काली अर्थात् महाकाली नदी हटाउन 3 हप्ताभित्रै 9 संस्करणको नयाँ नक्सा सार्वजनिक गर्यो, जबकि नेपाली नक्साभित्रकै कालापानी लिपुलेख लगायतका क्षेत्रमा भारतले अतिक्रमण गर्दै आएको छ। नेपालले सीमा समस्या समाधानका लागि वार्ता गर्न आग्रह गरेर 2 पटक पठाएको कूटनीतिक नोटलाई भारतले वास्ता गरेन। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाललाई विशेष दूतको रूपमा भारत पठाउन लाग्दा उनका समकक्षी नरेन्द्र मोदीले त्यसलाई अस्वीकार गरे। सुगौली सन्धि लगायतका दर्जनौं प्रमाणको आधारमा नेपालले लिम्पिया धुरासहितको नयाँ नक्सा सार्वजनिक गरेपछि मात्रै भारत बोल्न बाध्य भयो। नेपालले नयाँ नक्सा सार्वजनिक नगर्दासम्म उसले कूटनीतिक जवाफ दिन आवश्यक नै ठानेन, त्यसैले नेपालद्वारा जारी गरिएको नयाँ नक्सा अहिले खुबै चर्चामा छ। M2 मनिषा कोइराला। लिम्पिया धुरासहित समेटेर नेपालको नयाँ नक्सा जारी गरिएको निर्णयलाई मनिषा कोइरालाले स्वागत गरेपछि भारतीय सञ्चार माध्यमहरूमा उनको तीव्र आलोचना भइरहेको छ। उनी विरुद्ध बनाइएका सामग्रीहरू अहिले भारतीय सञ्चार माध्यमहरूको ट्रेन्डिङमा छ। भारतीय चलचित्र जगतले व्यक्तित्व बनाएकी मनिषाले भारत विरुद्ध नै अभिव्यक्ति दिएको भनी उनको आलोचना भइरहेको छ, तर नेपालमा भने उनको समर्थनका सामग्री ट्रेन्डिङमा छ। सामाजिक सञ्जाल ट्विटरको ट्रेन्डिङमा उनी लगातार 1 नम्बरमा रहेकी छन्। ह्यासट्याग आइएम विथ मनिषा कोइराला ट्रेन्डिङ नम्बर 1 छ। मनिषाले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको ट्विट रिट्विट गरी नेपाल सरकारलाई धन्यवाद दिएकी थिइन्। मनिषाले शान्तिपूर्ण संवादबाट यो विषय हल गर्न समेत आग्रह गरेकी थिइन्, तर भारतमा भने उनले नेपालको पक्ष लिएको भनी तीव्र आलोचना भइरहेको छ। M3 मिनेन्द्र रिजाल। भारतीय मिडियामा डिबेटको क्रममा काङ्ग्रेस नेता समेत रहेका मिनेन्द्र रिजालले भनेका थिए, मेरो देशको संसदमा म प्रतिपक्षको कुर्सीमा हुम्ला, तर देशको सीमाको विषयमा म प्रधानमन्त्रीसँगै अडिग छु। यो विषयमा सबै एकजुट हुन एकदम आवश्यक छ। नेपालले नयाँ नक्सा जारी गरेको विषय नेपालको विषय हो, यसमा चीनको कुनै भूमिका छैन। कार्यक्रम सञ्चालक अर्णव गोस्वामीलाई खरो जवाफ दिँदै मिनेन्द्र रिजालले भने, चीनको इसारामा नभई सुगौली सन्धि लगायत विभिन्न प्रमाणको आधारमा लिपुलेख नेपालकै भूमि रहेको प्रश्न पारे, त्यसैले मिनेन्द्र रिजाल पनि अहिले सामाजिक सञ्जालमा खुबै चर्चामा छन्। निडर अनि प्रष्ट रूपमा कालापानी, लिपुलेख र लिम्पिया धुरा नेपालको भूमि हो भनी अन्तर्राष्ट्रिय रूपमा नेपाली राष्ट्रियताको पक्षमा बोल्ने उनीहरूप्रति हाम्रो सलाम। कृपया आजको विषयवस्तु बारेमा आफ्नो प्रतिक्रिया दिनुहोला।